नमस्कार, म अधिवक्ता रामप्रसाद गौतम, कानून र न्याय सम्बन्धी तपाईँ हाम्रो व्यवहारिक विषयवस्तुहरू म निरन्तर चर्चा गर्छु। यही क्रममा मैले आज अर्को एउटा विषयवस्तुलाई सामग्री बनाउने प्रयास गरेको छु। मैले योभन्दा अगाडि अहिलेको अवस्थामा जग्गाको वर्गीकरणका सम्बन्धमा हाल कानूनले गरेको व्यवस्थाहरूको बारेमा धेरै कुराहरूको बारेमा चर्चा गरेको छु। त्यही सन्दर्भमा कसैले मलाई सोध्नु भएको छ, हाम्रो चार कट्ठा जग्गा छ, गाउँमा चार कट्ठा जग्गा छ, त्यो चार कट्ठा जग्गा अब हामी चारजना दाजुभाइ छौँ, अंशभन्डा गरेर आफूले चार कट्ठा जग्गामा घर बनाउनु पर्ने अवस्था छ, त्यसो भए के त सर, तपाईँले त कृषि क्षेत्रको जग्गा दुई कट्ठा भन्दा कममा त कित्तै काट हुँदैन भन्नुभयो, हाम्रो अंशभन्डै गर्न पाउँदैनौँ त हामी भनेर सोध्नु भएको छ। यो प्रसङ्ग प्रश्नकर्ताको प्रसङ्ग मात्रै नभएर तपाईँ हामी सबैको चासोको प्रसङ्ग हो। भू उपयोग नियमावली 2079 आइसकेपछि त्यो भू उपयोग नियमावली 2079 अब चाहिँ जग्गाका प्रकारहरू पनि पहिलेको त्यो अवैध द्वयम सिम चारलाई हटाएर विभिन्न 10 क्याटागोरीमा विभाजन गरेको छ। कृषि क्षेत्र, आवासीय क्षेत्र, औद्योगिक क्षेत्र, वन क्षेत्र, सार्वजनिक क्षेत्र, यसरी विभिन्न क्षेत्रहरूमा विभाजन गरेको छ। त्यसै गरेर हाम्रा जग्गाका इकाइहरू पनि जुन बिघा कट्ठा धुर थियो, मानापाथी त्यसरी हामीले हिसाब गर्थ्यौँ, ती कुराहरू सबैलाई हटाएर अब चाहिँ सम्पूर्ण जग्गाहरू वर्ग मिटरको क्षेत्रफलमा चाहिँ निस्किने भनेर व्यवस्था गरेको छ। र त्यही अनुसार अघि भनेको प्रश्नको सन्दर्भमा पनि कृषियोग्य जमिन चाहिँ 675 वर्ग मिटर भन्दा कम क्षेत्रफल हुने गरी किताकाट गर्न नपाइने भनेर कानुनले व्यवस्था गरेको छ। त्यो नियमावली 675 भनेको तपाईँ हामीले गरिरहेको व्यवहार अनुसारको लगभगकै ठ्याक्कै दुई कठा हुन्छ भन्दा हुन्छ, 676 दुई कठा जग्गा हुन्छ। अब चार कठा जग्गा चार ठाउँ भाग लाग्ने गरी दाजुभाइले बाँडफाँड गर्ने गरी हुन्छ कि हुँदैन भन्ने सम्बन्धमा, यस सम्बन्धमा बनेको नियमावली भू उपयोग ऐन 2076 अधीनमा रहेर बनेको नियमावलीको यो व्यवस्था अनुसार चाहिँ हुँदैन भन्नुपर्छ। आगामी प्र्याक्टिसहरू कस्ता आउलान्, किनभने यो यो कानुनले धेरै व्यक्तिहरूका व्यवहार अत्यन्तै समस्याग्रस्त हुने कुराहरू म देखिरहेको छु। अनुमान त्यसरी गर्न सकिन्छ, धेरै व्यक्तिहरूले अनुमान गर्नुभएको छ, मैले अपलोड गरेका भिडियोहरूमा पनि धेरैले कमेन्ट गर्नुभएको छ त्यसरी त व्यक्तिका कारोबारहरू नै डामाडोल हुने भयो भनेर। त्यस्तै अवस्था छ। अब आगामी दिनमा त्यो विषयलाई सम्बोधन गर्न कुनै त्यस प्रकारले नियमावली तुरुन्त संशोधन भएन भने अथवा कुनै त्यो विषयलाई पनि सम्बोधन गर्नका लागि कुनै निर्देशिका लगायती कुराहरू आएनन् भने चाहिँ त्यस प्रकारले एउटै जग्गालाई दुई कट्ठा भन्दा सानो चिरा पार्ने गरी किता काट गर्न सकिँदैन। अब अहिलेको यो ऐनले त के अनुमान गरेको छ, के कल्पना गरेको छ भने वरिपरि साना साना क्षेत्रफलका जग्गाहरू छन् भने ती जग्गाहरूलाई चक्लाबन्दी गर्ने भन्छ, जोडेर एउटै किता नम्बर बनाउने, एउटै क्षेत्रफल बनाउने। दुई तिन चार पाँचजनाका जग्गाहरू छन् भने बरु पाँचैजनाको नाममा राख्ने, तर एउटै बनाउनुहोस्, एउटै प्रयोजनमा खर्च गर्नुहोस्। कसैले त्यो रहेको 5 फुट जग्गामा घर बनाउने, कसैले छेउमा रहेको 10 फुट जग्गामा तरकारी लाउने, अर्कोले चाहिँ घडेरीका लागि बढ्छ कि भनेर छोडिदिने त्यत्तिकै, अर्काले धान रोप्ने, यसो नगर्नुहोस्। एउटा प्रयोजनका लागि काम गर्नुहोस्, चक्लाबन्दी गर्नुहोस्, क्षेत्र अनुसार कुन क्षेत्रमा परेको छ। कृषि क्षेत्रको जमिन हो तपाईँको, मेरो अर्काको एक एक धुर छ, एक एक कट्ठा छ भने त्यसलाई एउटै बनाउनुहोस्, तिन कट्ठा बनाउनुहोस् र खेती गर्नुहोस्। यस प्रकारको चाहिँ अनुमान, यस प्रकारको कल्पना चाहिँ यो ऐन र नियमले गरेको छ। त्यसले गर्दा अहिले हामीले कृषि क्षेत्रको जमिनलाई दुई कट्ठा भन्दा सानो हुने गरी कित्ते गाडी गर्न सक्ने भयौँ। त्यसै गरेर चाहिँ आवासीय क्षेत्रको जमिनलाई पनि 7.5 फुट भन्दा सानो हुने गरी कित्ते गाडी गर्न नसक्ने अवस्थामा छौँ। यो प्रसङ्ग विषयमा तपाईँ लगायत सम्पूर्ण जिज्ञासु आदरणीय मानवहरूको लागि उत्तर यही नै हो, त्योभन्दा सानो क्षेत्रफलमा अहिले तत्काल चाहिँ किता काट हुने सम्भावना देखिएन। भोलिका दिनमा कुनै त्यस प्रकारको परिवर्तन आयो भने म पुनः अवगत हस्त।